नमस्कार। नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने नेपाल कृषि प्रधान देश हुँदाहुँदै पनि अरबौँको खाद्यान्न आयात गर्नु परिरहेको छ। सरकारले उत्पादन वृद्धि गर्नको लागि नयाँ सोच बनाए पनि त्यति धेरै उत्पादकत्व वृद्धि हुन सकेको छैन। यसको मूल जड भनेको उत्पादकत्व वृद्धि गर्नका लागि चाहिने रासायनिक मलको अभाव। अहिले नेपालमा रासायनिक मलको अभाव भइरहेको छ। यसको सङ्कट समाधान गर्नको लागि के गर्नु पर्ला भन्ने विषयमा सरोकारवालाहरूसँग भएको छलफलको प्रस्तुति कार्यक्रमको सुरुवातमा राख्नेछौँ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले कृषि क्षेत्र सम्पन्न नभएसम्म मुलुक समृद्ध बन्न नसक्ने बताउनु भएको छ। रासायनिक मलको सङ्कट र समाधान विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कृषि तथा पशुपक्षी विकास मन्त्री यादवले कृषि प्रधान देश नेपालको समृद्धिका लागि कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यवसायीकरण गर्दै यसलाई सम्पन्न बनाउनु पर्ने बताउनु भएको हो। हाम्रो देश कृषि प्रधान देश हो र यो देशको मेरुदण्ड पनि हो। कृषि पेसालाई मर्यादित र सम्मानित र आत्मनिर्भर कसरी बनाउने, यो हाम्रो देशको लागि अहिले मूल समस्याको रूपमा रहेको छ। तर देश अहिले जुन प्रकारको समृद्धिको तरफ जुन प्रकारको किसानमा एउटा जागरुक आएको छ, चेतना बढेको छ, जबसम्म नेपालको कृषि क्षेत्रलाई समृद्धि र सम्पन्न बनाउन सकिँदैन भने नेपाली जनताको समृद्धिको सपना साकार हुन मलाई कठिनाइ हुन सक्छ। कृषि पत्रकार महासंघ नेपालले आयोजना गरेको सो अन्तर्क्रियामा मन्त्री यादवले मलको सङ्कट समाधानका लागि तत्कालीन र दीर्घकालीन दुवै प्रकृतिका समस्यालाई सम्बोधन गरिनुपर्ने बताउनुभयो। समस्या समाधानकै लागि सरकारले G2G प्रक्रिया मार्फत मल आयातको तयारी गरिरहेको उहाँको भनाइ थियो। मूल समस्याको जरो भनेको G2G नै हो। जसरी यो देशमा तेलको आपूर्ति व्यवस्थाको व्यवस्थित गरिन्छ, त्यस्तै नै मल खाद्यको त्यही माध्यमबाट स्वचालित मूल्यको आधारमा र आयल निगमकै प्रक्रिया जस्तै यसलाई चाहिँ मल खाद्यको पनि व्यवस्था गर्दाखेरि यो देशको समस्या हल हुन सक्छ। यो दुईटै बाटो होइन। तेस्रो बाटो भनेको अहिलेको जुन प्रकारको अवस्था छ, यो अवस्थाले यो खरिद प्रक्रियाको जुन यहाँ कुराहरू उठेको छ, यसले कहिले पनि समस्याको हल हुँदैन। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धि साथै खरिद प्रक्रियाले समेत मल आयातमा समस्या भएको भन्दै यसका लागि समाधान खोजिनुपर्ने बताउनुभयो। खरिद प्रक्रियालाई सहज तुल्याउन खरिद ऐन संशोधनको तयारी समेत भइरहेको सचिव शर्माले जानकारी दिनुभयो। नियमित रूपमा हाम्रा जुन अलिकति कामहरू हो, कार्यविधि हो, कानुनहरू हो, अब यो प्रोक्योरमेन्ट एक्ट अनुसार छ, गर्नुपर्ने हुन्छ। यो हाम्रो टाइम कन्ट्र्याक्ट पनि कस्तो हुन्छ भने 45 दिनको टेन्डर कल गरेर त्यसपछि परेन भने फेरि 21 दिन गरेर अनि फेरि परेन भने 45 दिनमा जाऊ। अब हामीले यो कुरालाई संशोधन गर्नुपर्छ भनेर श्रीमान मुख्य सचिवजीको संयोजकत्वमा पनि हामी मन्त्रालयले यसलाई सिन्सियरली लिएर, हामी यसलाई सिरियस नै इस्यु लिएर अब यसलाई चाहिँ केही बाटो फुकाउनुपर्छ भनेर 30 दिन, 21 दिन र 7 दिन। अब त पहिलाको जस्तो छैन, विगत 10-12 वर्षको जस्तो अवस्था छैन। किनभने यदि हामीले टाइममा जस्तो साउनमा टेन्डर खोल्ने हो अथवा मङ्सिरमा टेन्डर खोल्ने हो अथवा चैतमा टेन्डर खोल्ने भनेर एउटा हाम्रो रुटिन बनाउँछौँ भने त्यसमा त 10 दिन अथवा 15 दिन दिए पनि पुग्छ फर्स्ट टाइम लगाउने। कहिले खोल्ने भन्ने ग्यारेन्टी नभएको अलिकति पर्याप्त टाइम चाहियो। त हाम्रो रुटिन टेन्डर खोल्ने रुटिन हुने हो भने त्यसलाई चाहिँ रेगुलर गर्न सकिन्छ। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव राजेन्द्र प्रसाद मिश्रले टेन्डर प्रक्रिया आयात गर्न लाग्ने समय लगायतका कारण नेपालमा समयमै मल आयात गर्न नसकिएको बताउनुभयो। मल आयात साथै वितरणलाई प्रभावकारी तुल्याउन कृषकको तथ्याङ्क सङ्कलन तथा स्थानीय तहमा कृषि सूचीकरणको कार्य सुरु गरिएको सहसचिव मिश्रको भनाइ थियो।
अहिले सफ्टवेयर बेसमा हामी कहाँ कति आउटलेटमा कति इन्ट्री हुन्छ, इन्ट्री भएको दिनदेखि सफ्टवेयरमा इन्ट्री हुन्छ, हरेक नाकामा कुन आउटलेटमा इन्ट्री पोइन्टमा कति इन्ट्री भयो, अनि कता कता मुभ गर्यो त्यो पनि सफ्टवेयरमा इन्ट्री हुन्छ, कुन सहकारीले आज कति मल पायो त्यो पनि सफ्टवेयरमा इन्ट्री हुन्छ। अब यसपछिको हाम्रो प्रयास भनेको किसान सूचीकरण अभियानलाई जुन हामीले विगत वर्षदेखि सुरु गरेका थियौँ यसलाई सबै मिलेर सम्पन्न गरौँ भन्ने हो। हामीले हरेक स्थानीय तहमा बजेट विनियोजन गरेर पठाएका छौँ। हरेक किसान त्यो सफ्टवेयरमा इन्ट्री भइदियो भने त्यहाँ किसानको एउटा आइडी हुन्छ, किसान नम्बर पाउँछ र किसान नम्बर पाउने बित्तिकै उसले किसानले आज कति मल लग्यो त भन्ने कुरा त्यो इन्ट्री सरकारले को क्षमता भयो भने त्यहाँदेखि हामी हरेक इन्डिभिजुअलमा डिस्ट्रिब्युसनको उसमा आउन सक्छौँ। कार्यक्रममा नेपाल कृषि सामग्री कम्पनीका प्रबन्धक नेत्रबहादुर भण्डारीले वार्षिक 7 लाख मेट्रिक टन मलको आवश्यकता रहेको तर नीतिगत समस्याका कारण सरकारले पर्याप्त मात्रामा आयात गर्न नसकेको बताउनुभयो। त्यस्तै साल्ट ट्रेडिङ कर्पोरेसनका सहायक कार्यकारी अधिकृत पङ्कज जोशीले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य अत्याधिक वृद्धि हुँदा आपूर्ति गर्न निकै कठिनाई भएको बताउनुभयो। खरिद योजना बनाउँदाखेरिको मूल्य फरक थियो र अहिले कार्यान्वयनको क्रममा आउँदै जाँदा मूल्य धेरै वृद्धि भइसकेको छ र 1,78,000 मेट्रिक टनको टेन्डर सम्झौता सम्पन्न भइसकेको छ र 31,500 मेट्रिक टनको टेन्डर सम्झौता गर्न टेन्डर चाहिँ नोटिस निकालेर स्रोत सुनिश्चित नभएको हुँदा हामीले मन्त्रालयमा श्रीमान सचिवज्यू माननीय मन्त्रीज्यू समक्ष अनुरोध गरेका छौँ। एउटा करेन्ट इन्टरनेसनल मार्केट के छ अहिले, अर्को भनेको यो बफरको कुरा सबैजनाले गरिराख्नुहुन्छ, सबैजनाले होइन बफरको कुराहरू भन्नुहुन्छ। अर्को कुरा चाहिँ ट्याक्सेसनको कुरा, यो अलिकति चिन्ता मेजर इस्युज हो आजको दिनमा रासायनिक मलको आयातको क्रममा। अरू कुरामा म भन्दिनँ। इन्टरनेसनल मार्केट हजुर, ल इन्टरनेसनल मार्केटमा पोहोर साल हामीलाई नेपाल सरकारले दिएको थियो 12 अरब, हाम्रो ओरिजिनल प्लान थियो 12 अरबबाट 5 लाख टन ल्याउने, हामीले ल्याउन सक्यौँ 4 लाख टन। यसपालि नेपाल सरकारले 12 अरब दिएको थियो 3 लाख टनलाई, पोहोर साल 12 अरबले 5 लाख भयो भने सुरु नै हामीले एनालाइज गर्ने 12 लाखलाई 12 अरबबाट हजुरको 3 लाख ल्यायो भन्यो, पछि 3 अरब थपेर 15 अरब बनाइसक्यो, त्यही पनि 3 लाख आउँदैन, 2,85,000 पाउनु अनुसारसम्म। कार्यक्रममा मल आयातकर्ता तथा किसान लगायतका सरकारवालाहरूले मूल्य वृद्धि, नीतिगत व्यवस्था, भण्डार स्थल लगायतका कारण मल आयातमा निकै समस्या रहेको साथै अनुदानमा वितरण गरिने मल वास्तविक किसानले नपाएको बताउनुभयो। यो कालो सूचीको नहुने कारणले अब मलाई लाग्छ विदेशी सप्लायरहरू नेपालमा त्यसले सजिलै बिड गर्छन् भन्ने चाहिँ मलाई लाग्दैन। र अर्को कुरा हामीले अन्तर्राष्ट्रिय सप्लायरसँग धेरै रिक्वेस्ट गऱ्यौँ, हामी जोइन्ट भेन्चरमा काम गरौँ होइन, तपाईँहरू चाहिँ सबै गर्नुहोस्, बिड गर्नुहोस्, हामी यहाँ चाहिँ सबै फेसिलिटी हामी काम गर्छौँ भनेर उहाँहरू हामीसँग नेपालसँग काम गर्ने इच्छुकै हुनुहुन्न। त्यो हुन नसक्नुको कारण चाहिँ उहाँले भन्दाखेरि एउटा पेमेन्टमा समस्या छ, एउटा प्रोसेसिङमा समस्या चाहिँ छ भनेर उहाँले भन्दै गर्नुहुन्छ। अहिले साल्टेरिङ र कृषि सामग्री कम्पनीले मल कसलाई दिन्छ भन्दा सहकारीलाई दिन्छ। ती सहकारी कस्ता छन् भने कृषिको नाम लेखिएका बचतको कारोबार गर्ने, भनेको बेलामा त्यहाँ गरेर मल नल्याउने कृषि सामग्री कम्पनीमा नपुग्ने सहकारीहरू पनि छन्। हामी किसानहरूले मल पाउने त कुरै छाडौँ, अहिले हाम्रो अवस्था के छ भने बिउ पनि हामी आयोजित गर्ने, मल पनि आयोजित गर्ने, त्यो बिउलाई मल नभइकन नहुने अवस्था अहिले सिर्जना भएको छ। हाम्रा हिजोको रैथाने बिउहरू सबै विस्तारित भएका छन्। कार्यक्रममा आयोजक संस्था कृषि पत्रकार महासंघ नेपालका अध्यक्ष वैकुण्ठ भण्डारीले रासायनिक मलका लागि राज्य मार्फत अनुदान दिए पनि यसको आयात र वितरणमा समस्या हुँदै आएकाले वास्तविकता पहिचान गरी समस्या समाधानका लागि सरकारवाला सम्पूर्ण पक्षहरूको सहभागितामा कार्यक्रम आयोजना गरिएको र आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिइने बताउनुभयो। एक दशकको बिचमा जुन समग्र कृषि मन्त्रालयको बजेट थियो 12 अरब रुपियाँ, आजभन्दा 10 वर्ष अगाडि, आज हामी 10 वर्ष पछाडि 16 अरब रुपियाँ रासायनिक मलका लागि मात्रै अनुदान दिइरहेका छौँ। तर पनि हामी हाम्रा किसानहरूले मल पाउन सकिरहेका छैनौँ। किन त? बजार मूल्य होला, आयातकर्ताको आफ्नो समस्या होला, हाम्रो सरकारको नीति फरक होला। होइन, हामी नेपाली उत्पादन
अथवा नेपाली आन्दोलनकर्तालाई प्रोत्साहन गरिरहेका छौँ भनेका छौँ, त्यहाँ पनि केही समस्या होला मैले देखेको। हामी ग्लोबल टेन्डरका कुराकानी गर्छौँ, किन ग्लोबल टेन्डरमा टेन्डर पर्दैन, त्यसको पनि समस्या होला। त्यो पक्कै पनि सरकारलाई निकाले भन्नु हुनेछ। सरकारले हरेक वर्ष अनुदानमा कृषकलाई मल उपलब्ध गराउने भन्दै अर्बौं रुपैयाँ बजेट विनियोजन गर्दै आएको छ। यस वर्ष पनि रासायनिक मल आपूर्तिका लागि सरकारले 15 अर्ब बजेट विनियोजन गरेको छ। बजेट विनियोजन भए पनि सहज तरिकाले मल आपूर्ति नहुँदा किसानहरूले समस्या भोग्दै आएका छन्। हरेक वर्ष किसानलाई आवश्यक पर्ने समयमा बजारमा मलको अभाव हुन्छ। दर्शकबिन, हरेक वर्ष मार्ग कृष्ण चतुर्दशीका दिन मनाइने बाला चतुर्दशी यो वर्ष शुक्रबार मनाइएको छ। आफ्ना दिवंगत पितृहरूको स्मरण गर्दै सद्बीज छर्ने गरिन्छ। यो प्रसङ्ग अबको पालोमा। मार्ग कृष्ण चतुर्दशी तिथिका दिन मनाउँदै आइएको बाला चतुर्दशी पर्व यस वर्ष शुक्रबार मनाइएको छ। दिवंगत पितृहरूको स्मरणका लागि विशेष मानिने यस दिनमा देशभरका शिवालयहरूमा शतबीज छरेर बाला चतुर्दशी पर्व मनाइन्छ। पर्वका अवसरमा पशुपतिनाथमा शतबीज छर्नेहरूको उल्लेख्य उपस्थिति रहेको थियो। बाला चतुर्दशी पर्वलाई शतबीज रोपण पर्वका रूपमा लिँदै विशेष गरी पितृ उद्धारका लागि उनीहरूको सम्झनामा शतबीज छर्ने गरिन्छ। बाला चतुर्दशीको अघिल्लो दिन मार्गकृष्ण त्रयोदशीको दिन पशुपतिनाथ लगायत देशका अन्य शिवालयमा दीप प्रज्वलन गरी रातभरि जागराम बसी चतुर्दशीको दिन शतबीज रोपण गरिने गरिएको छ। शतबीजमा मुख्य गरी धान, जौ, तिल, गहुँ, चना, मकै र कागुन गरी 7वटा अन्नको प्रयोग गरिन्छ। शतबीज रोपणले पितृको उद्धार हुन्छ भन्ने जनविश्वास छ। अन्य शिवालय भन्दा पशुपतिनाथमा गरिने शतबीज रोपणको ठूलो महिमा रहेकाले पनि पितृ उद्धारको उद्देश्यले देशका विभिन्न स्थानबाट श्रद्धालुहरू पशुपति आउने गर्दछन्। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार।